हेलो फ्रेंड्स, जय नेपाल। आज हामी प्रेसरको लास्ट टपिक पढ्न गइरहेछौँ, ल अफ फ्लोटेसन है। ल अफ फ्लोटेसन पढ्न गइरहेछौँ। ल अफ फ्लोटेसनमा के हुन्छ भने यसमा फेरि सोच्ने प्रक्रिया अलिकति डिफ्रेन्ट छ है। अलिकति के छ भने हुनलाई त कुनै पनि चिज हैन, कुनै पनि वस्तु मानौ यो हैन, यसमा चाहिँ के छ भने एउटा वस्तु मैले राखेँ हैन, त्यो चाहिँ के हुन्छ भने कुनै तिमी चप्पल प्लास्टिकको, फुटबल अथवा कुनै पनि त्यस्तो हल्का वस्तु पानीमा राख्यो भने के हुन्छ भने आधी डुब्छ, आधी चाहिँ के हुन्छ भने फ्लोट गरेर आउँछ हैन। त यो फ्लोट गर्नुको कारण के छ भने तलबाट के लागिरा हुन्छ, अप थ्रस्ट लागिरा हुन्छ हैन। तलबाट के लागिरा हुन्छ भने अप थ्रस्ट। तर ल अफ फ्लोटेसन भनेको खासमा के छ भने यो चाहिँ के छ भने यो मानौ हैन, यो मानौ हैन, हुनलाई त यहाँ पनि डिस्प्लेस्ड वाटर हामीले कलेक्ट गर्नु नै पर्छ हैन। त यो के छ भने ल अफ फ्लोटेसन भनेको के हो भने माथि जुन वस्तु तैरिरा हुन्छ हैन, जुन वस्तु चाहिँ फ्लोट गरेर हुन्छ भने उसले पनि त थिचिरा हुन्छ के पानीलाई है। ध्यान दिएर सुनौ, जति बेला हामी पानीमा कुनै चिज राख्छौं हैन, जति बेला पानीमा हामी कुनै पनि चिज राख्छौं त्यो के हुन्छ भने त्यो वस्तुले पानीलाई पनि थिचिरा हुन्छ हैन। त यो वस्तुले यो अब्जेक्टले के गरिरहेछ भने पानीलाई तलतिर थिचिरहेछ हैन, मुनि डाइरेक्सनमा, डाउनवर्ड डाइरेक्सनमा चाहिँ थिचिरहेछ। र कति थिच्यो हैन, जति थिचिरहेछ नि त्यतिकै पानी चाहिँ के हुन्छ भने डिस्प्लेस हुन्छ है। त्यतिकै पानी चाहिँ के हुन्छ भने डिस्प्लेस हुन्छ। ल अफ फ्लोटेसनको 3 वटा कन्डिसन छ है। म सबैको ड्रइङ बनाउँछु यहाँ है। एउटा चाहिँ के छ भने यो तेस्रो कन्डिसन भयो। यो तेस्रो कन्डिसनमा चाहिँ के हुन्छ भने वस्तु चाहिँ पुरै डुबिसकेको हुन्छ, फ्लोट गर्दैन है। वस्तु चाहिँ के भएको हुन्छ, पुरै डुबिसकेको हुन्छ। अब हेरौँ, मेरो सबभन्दा पहिलो कुरा चाहिँ के बुझौ, 3टा कन्डिसन मध्ये एउटा बुझ्यो भने सबै आफै बुझिन्छ। फर्स्ट कन्डिसन के छ है, फर्स्ट कन्डिसन के छ भने फर्स्ट कन्डिसनमा चाहिँ अब्जेक्ट तैरिरहेछ, ठिक छ। पानीभित्र हामी अब्जेक्टलाई राख्यौँ हैन, त अब्जेक्टले के लगाउँछ भने अब्जेक्टले डाउनवर्ड फोर्स लगाउँछ। अब्जेक्टले के लगाउँछ, डाउनवर्ड फोर्स लगाउँछ है। डाउनवर्ड फोर्स भनेको के हो, वेट हैन। स्प्रिङ ब्यालेन्समा कुनै चिज झुल्याएर यतिकै राख्दियो भने त्यो के हुन्छ, त्यसको के मेजर गरिन्छ, वेट हैन। हामी ल अफ फ्लोटेसनमा चाहिँ के हुन्छ भने वेट अफ floating body is equal to the weight of liquid displaced है। किनभने यो ल हो, ल अफ फ्लोटेसनको एउटै ल के छ भने वेट अफ द फ्लोटिङ बडी। वेट भनेको पनि त फोर्स हो नि। वेट भनेको के हो, वेट भनेको खासमा के हो, वेट भनेको फोर्स हो, जसको के हुन्छ मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। वेट भनेको पनि के हो, फोर्स हो। ग्राभिटी हामी पढेकै छौँ हैन, ग्राभिटी द फोर्स विथ विच द बडी इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ। वेट भनेको पनि के हो, फोर्स हो हैन, जसमा मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ। त बडीले कति थिचिरहेछ त्यो के भनेको के हो, वेट अफ द बडी। बडीको के भयो, वेट भयो। जति थिचिरहेछ नि त्यतिकै पानी चाहिँ के हुन्छ, डिस्प्लेस हुन्छ। त्यतिकै पानी के हुन्छ, डिस्प्लेस हुन्छ। त अब हेरौँ, मास अफ द बडी मतलब मास भयो, वेटको मतलब वेटलाई मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटीमा लेखौँ। त मास अफ द बडी इन्टु के भन्न गयो, ग्राभिटी। अनि वेट अफ द मास अफ द लिक्विड डिस्प्लेस इन्टु के भयो, ग्राभिटी काट देऊ। अब मास अफ द बडी है, यो चाहिँ कहाँबाट आयो, सिन्स वेट इक्वल टु के हामीलाई थाहा छ, mg हो कि हैन। अब मासलाई चाहिँ के लेखौँ,
अब मासलाई के लेखौँ, डेन्सिटी भनेको हामी के पढेका छौँ, मास बाई भोल्युम हैन। त मास भनेको के हो, डेन्सिटी इन्टु भोल्युम है। त हामी यहाँ के लेख्छौँ, मासलाई डेन्सिटी इन्टु भोल्युमको टर्ममा लेख्छौँ। त यो बडीको हो, त डेन्सिटी अफ द बडी इन्टु भोल्युम अफ द बडी इक्वल टु डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड है। डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड। अब यसलाई डिबी बाई डिएल गर्थ्यौ अनि इक्वल टु डिएललाई यता लिएर आए, डिबीलाई उता लिएर जान्छु है, के हुन्छ भिएल है, के हुन्छ भिएल बाई भिबी है। अब हेरौँ त भोल्युम अफ द लिक्विड है, भोल्युम अफ द लिक्विड, लिक्विडको भोल्युम कति हो, यति मात्र डुबेको छ नि, यति मात्र डुबेको रहेछ, यति मात्रै। यो अब्जेक्टको कति डुबेको रहेछ, यति मात्रै डुबेको रहेछ, त यतिकै लिक्विड निस्किन्छ हो कि होइन। तर भोल्युम अफ द अब्जेक्ट, त्यो पुरै अब्जेक्टको भोल्युम त धेरै छ नि, भोल्युम अफ द अब्जेक्ट त धेरै छ नि, हावामा पनि छ त्यो अब्जेक्ट हैन। तर पानी कति डिस्प्लेस हुन्छ, भोल्युम अफ द लिक्विड डिस्प्लेस्ड भिएल कति हुन्छ, भोल्युम अफ द बडी भन्दा कम हुन्छ है। त हामी के लेख्छौँ, सिन्स भोल्युम अफ द बडी इज ग्रेटर देन द भोल्युम अफ द लिक्विड है। भोल्युम अफ द बडी इज ग्रेटर देन द भोल्युम अफ द लिक्विड। भोल्युम अफ द बडी धेरै छ किनभने हावामा पनि छ, पानीभित्र गएको छैन। त भोल्युम अफ द बडी के छ भने धेरै छ, लिक्विड भन्दा के छ, धेरै छ। त डिनोमिनेटरको चिज के भयो, डिनोमिनेटरको भेरिएबल धेरै भयो है, र न्युमरेटरको भेरिएबल के भयो, कम भयो। त यहाँ यो त इक्वेसन हो नि, राइट साइड इक्वल टु लेफ्ट साइड, राइट साइड इक्वल टु लेफ्ट साइड। त डिनोमिनेटरको ठुलो भयो, त यसको पनि डिनोमिनेटरको के भइदिन्छ, यहाँ पनि डिनोमिनेटरको के भइदिन्छ, ठुलो भइदिन्छ। न्युमरेटरको यसको कम थियो, भोल्युम अफ द लिक्विड कम, त यहाँ पनि माथिको के भइदिन्छ, डेन्सिटी अफ द बडी इज लेस है। त यहाँबाट हामी के सिक्यौँ कि डेन्सिटी अफ द लिक्विड सुड मस्ट बी ग्रेटर देन द डेन्सिटी अफ द बडी। कुनै पनि चिज कति बेला तैरिन्छ, जति बेला लिक्विडको डेन्सिटी बढी हुनु पर्यो, लिक्विडको डेन्सिटी के हुनु पर्यो, बढी हुनु पर्यो, र बडी फ्लोटिङ बडीको डेन्सिटी चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो। त्यति बेलाको कन्डिसन चाहिँ यो हो है। केही पोर्सन पानीभित्र हुन्छ, केही पोर्सन पानीभन्दा माथि हुन्छ। सिमिलरली है, सिमिलरली उस्ता उस्तै अब यहाँ पनि लेखौँ, के लेख्छौँ हामी, वेट अफ फ्लोटिङ बडी इक्वल टु के हुन्छ, वेट अफ डिस्प्लेस्ड वाटर है, बुझ्यो। अब वेट भनेको के हो, फेरि ध्यान दिएर सुन, वेट भनेकै फोर्स हो, वेट इज अल्सो अ फोर्स है, नाममा कन्फ्युजन नहो, टर्म एन्ड कन्डिसन फरक छ तर मिनिङ इज सेम। सो वेट मिन्स के, फोर्स, कति जोडले थिचिरहेको छ, कति जोडले यो अब्जेक्टले कति जोडले थिच्ला, मास अफ द बडी इन्टु ग्राभिटी हैन। अनि वेट अफ द लिक्विड भनेको के हो, मास अफ द लिक्विड इन्टु ग्राभिटी। ग्राभिटी गयो, यो पनि किन गयो लेख्नुपर्छ, लेखिदिउँ। वेट भनेको मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ। अब यो त पुरै बडी पानीभित्र छ नि, यो पुरै बडी के छ हेर त, यो पुरै बडी के छ, पानीको भित्र छ, मतलब पानीको सर्फेससँग टच छ, तर पनि पुरै के छ भने पानीको भित्र छ। त पानीको भित्र भएपछि के लेख्छौँ हामी, भोल्युम अफ द बडी र भोल्युम अफ द लिक्विड डिस्प्लेस के भयो, सेम हुन्छ होला है। त मासलाई फेरि डेन्सिटी इन्टु भोल्युमको टर्ममा लेखौँ। त डेन्सिटी अफ द बडी इन्टु भोल्युम अफ द बडी इक्वल टु डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड है, और डेन्सिटी अफ द बडी इन्टु, अब यहाँ के लेख्छौँ हामी, सिन्स भोल्युम अफ द बडी इक्वल टु भोल्युम अफ द लिक्विड। यहाँ ठुलो र सानो छैन, जति पुरै वस्तु डुबिसकेको छ, पुरै वस्तु के छ भने डुबिसकेको छ, जतिकै वेटले थिचिरहेछ त्यति मात्र वाटर चाहिँ के हुन्छ भने वेट त सेम हुन्छ हैन। वेट अफ द फ्लोटिङ बडी इज इक्वल टु द वेट अफ द वाटर डिस्प्लेसमेन्ट, यो त ल अफ फ्लोटेसन नै हो है। त अब भोल्युम भिबीको ठाउँमा भिएल लेख्न मिल्यो किनभने दुईटैको भोल्युम सेम भयो हैन। डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड, भिएल गयो। यहाँबाट हामी के पायो, डेन्सिटी अफ द बडी इक्वल टु डेन्सिटी अफ द लिक्विड। यदि डेन्सिटी अफ द फ्लोटिङ बडी इज इक्वल टु द डेन्सिटी अफ द लिक्विड भइदियो भने त्यो कन्डिसन चाहिँ यो हो
है। बडी हावामा हुँदैन, पानीभित्र डुबिरहेको हुन्छ तर फ्लोट गरेर आउँछ। पानीभित्र हुन्छ, पुरै इमर्ज गरेकै हुन्छ, डुबेकै हुन्छ तर पानीको सतहमा हुन्छ है। यसलाई भनिन्छ सेकेन्ड कन्डिसन है। अब यो पुरै डुबिसक्यो, यो के भयो, पुरै डुबिसक्यो हैन। पुरै डुबिसक्यो भने के हुन्छ हाम्रो वेट अफ फ्लोटिङ बडी। वेट अफ फ्लोटिङ बडी, यो त धेरै वेट छ यसको हैन। वेट अफ द फ्लोटिङ, यो त फ्लोट गरेकै छैन, यो त फ्लोट गरेकै छैन त हामी वेट अफ द फ्लोटिङ बडी किन लेख्ने हैन। वेट अफ बडी लेख्दिउँ। वेट अफ द बडी इज ग्रेटर देन वेट अफ के, वेट अफ लिक्विड डिस्प्लेस्ड है। ठिक छ, वेट अफ द बडी धेरै छ, धेरै वेट छ त्यसको, त्यही भएर चाहिँ त्यो गएर के गर्यो भने पानीको सर्फेसमा गएर के भइदियो, बस्दियो, पानीको ग्राउन्ड सर्फेसमा है, लोअर सर्फेसमा गएर बस्यो। अब हेर यो कति डिस्प्लेस गर्छ, अथवा पहिला मास इन्टु मास अफ द बडी इन्टु ग्राभिटी लेखौँ। यहाँ पनि के लेख्छौँ हामी, मास अफ द लिक्विड इन्टु ग्राभिटी, ग्राभिटी गयो। मास भनेको के हो, डेन्सिटी अफ द बडी इन्टु भोल्युम अफ द बडी इक्वल टु हुन्छ ग्रेटर देन हुन्छ है, ग्रेटर देन के हुन्छ, ग्रेटर देन। अनि त्यसपछि के हुन्छ, डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड है। र यसले कति डिस्प्लेस गर्यो वाटर, भोल्युम अफ द बडी र भोल्युम अफ द लिक्विड के हुन्छ, सेम हुन्छ। त किनभने पुरै डुबेको छ नि त भोल्युम अफ द बडी इक्वल टु के लेख्छौँ हामी, डेन्सिटी अफ द बडी इन्टु भोल्युम अफ द बडीको ठाउँमा के लेख्छौँ हामी, भोल्युम अफ द लिक्विड इज ग्रेटर देन डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड। भोल्युम अफ द लिक्विड कट्यो, डेन्सिटी अफ द बडी इज ग्रेटर देन द डेन्सिटी अफ द लिक्विड। जति बेला बडीको डेन्सिटी हाई भइदियो लिक्विड भन्दा, त्यति बेला त्यो चाहिँ डुब्छ। हामी बच्चैदेखि त्यही पढिरहेछौँ नि हैन। जसको डेन्सिटी कम त्यो माथि हुन्छ, जसको डेन्सिटी बराबर त्यो चाहिँ बराबरमा हुन्छ, जसको डेन्सिटी धेरै हाई त्यो थचक्क गएर डुबिहाल्छ, पुरै सिङ्क गरिहाल्छ है त। ल अफ फ्लोटेसन प्रेसरको हाम्रो ओभरअल लास्ट टपिक हो है। हामी न्युमेरिकल एक्सरसाइज चाहिँ छिटै गर्छौँ। ओके।